यो पानी खनाएको हो कि के हो यस्तो आमामा Oh my god! एकैछिन पानी पर्छ त पुरै खनाएको जसरी अच्छा अब यो रोड सबै बन्द हुन्छ के अरे अरे झूठ बोल रहा है ये झूठ बोल रहा है पानी पर्यो 1 घन्टासम्म परिरह्यो भने यो सबै जाम हुन्छ टेंशन नहीं लेने का अपुन है ना यहाँ 8:47 भएको छ अहिले काममा जान लाग्यो पानी परेर हेर्नु यस्तो बल पानी परिरहेको छ ब्रेन गरम यो गाज बब्बाल क्या बब्बाल पानी परिरहेको छ आज पानी परिरहेको छ यो हो नि त गाज दुबई क्या बब्बाल मजा आउँछ यस्तो पानी पऱ्यो भने मजा कतिलाई मनपर्छ गाइस कतिलाई मन पर्दैन होला पानी बट मलाई त बब्बाल मनपर्छ जुजोलाई मनपर्छ होइन टक्क गाइस हेर्दिउँ मजा लिन्छौँ टक्क फ्रेन्ड दुबई फ्रेन्डको नजिकै है सही यति चाहिँ हुनुपर्छ कि गाइस भित्र चाहिँ बब्बा जस्तो भइरहेको छ सबै बाइकर्सहरूले यहाँ बसिरहेको छ किनभने यिनीहरूको अहिले यस्तोमा डेन्जर हुन्छ नि त सो रिस्क लिनु पनि हुँदैन भनेर कम्पनीले अलरेडी भनिरहेको हुन्छ तर राइडरहरू कुनै राइडरहरूले रिस्क लिन्छ दुबई फ्रेमको नजिक गाइज र बब्बाल पानी परिरहेछ अनि त्यस पछाडि यस लुक एट दिस गाइज यो हो नि त लाइन यस यस्तो पानी परिरहेछ होइन तर के भन्छ मान्छेहरू चाहिँ हिँड्दा हुन्छ राइडरहरू के किनभने यो पानी परेको बेला एकदमै रोड के अरे स्लिप हुनसक्छ त्यही भएर चाहिँ राइडरहरूले बुझ्नुपर्ने हो यो कुराहरू खै अब कुनै राइडरहरू एकदमै के भन्छ रिस्क लिन चाहन्छ अनि त्यही भएर चाहिँ उनीहरू गइहाल्छ तर कम्पनीले भनेको मतलब चाहिँ के हुन्छ भने होइन के अरे यदि सक्दैनौ भने रोक्नुपर्छ भन्ने हुन्छ अनि अब यहाँ नजिक कस्तो हुन्छ भने फेरि पैसा कमाउनु थालेको हुन्छ नि उनीहरूले अब पर अर्डरको हिसाबले पैसा हुन्छ नि तालाबाद अनि यो के भन्छ डेलिभरो अनि यिनीहरू कम्पनी जति छ नि पर डेलिभरीको हिसाब हुन्छ कि फिक्स स्यालेरी हुन्छ पर डेलिभरीको हिसाबले हुन्छ पर पाँच त्यो हिसाबले दिन्छ पैसा त्यही भएर चाहिँ उनीहरूले पैसा यस्तो उयो हुन्छ अनि अरू कुरा कस्टमरहरूले पनि यस्तो पानी परिरहेको हुन्छ त्यतिखेर चाहिँ एकदमै कल गरेर ल मेरो डेलिभरी कहाँ छ ल्याइदिनु पऱ्यो यस्तो भन्दा चाहिँ त्यो सिचुएसन बुझ्दैन के कस्टमरहरूले किनभने एउटा यस्तो पानी परिरहेको बेला ल हेर्नु तपाईँ आफै हेर्नु यस्तो पानी परिरहेको छ है अनि डेलिभरी मगाएर यो गर्छ के भन्छ ढिला भयो डेलिभरी चाँडो ल्याइदियो भनेर यो गर्छ बिक्री गर्छन् कस्टमरहरूले त्यो होइन नि त बुझिदिनु पऱ्यो कुन सिचुएसनमा छ ल्याउँदैछ डेलिभरी दामी त ढिला गरेको हुँदैन नि त होइन बब्बाल पानी गरेर सिजन बाजु नै गाइड होइन आम्मा ए मात्र के देख्यो नि त उनीहरू पराउनु पर्ने भयो सबै पानी पऱ्यो त है पानी त खतरा पऱ्यो त है पानी चाहिँ उपार पऱ्यो आज हिजोबाट पहिला जस्तो भइरहेको तर हिजो परेन आजबाट चाहिँ बब्बाल पऱ्यो आज भर्खर पर्नु लाग्यो बब्बाल पऱ्यो आज यस्तो पानी परेको बेला यस्तो चियासँग है टक्क चियासँग हाल्ने हो यसरी धेरै यो भयो क्या हो के भन्छ
वाइप धेरै चले जस्तो छ तिर्लाएर है अघि त्यहाँ नजिक धेरै पानी परिरहेको थियो अनि यहाँ नजिक त्यति पानी नै छैन रोडमा यस्तो हुन्छ यहाँ यहाँ रोडमा त्यति पानी नै छैन त्यस्तो हुन्छ यहाँ नजिकै पानी पर्छ यहाँ नजिकै पानी पर्दैन त्यस्तो हुन्छ बादल पनि टक्क चम्किरहेको यो त मसिनो पानी पर्यो यार अहिले त सही हो सही हो गाइस बुर्ज खलिफा मौसम चाहिँ यस्तो बब्बाल भइरहेको छ कि आज त्यो पानी परेर यस्तो बब्बाल भइरहेको छ अनि यतातिर पनि जाडो छ फेरि है त्यस्तो टाइपको जाडो छ होइन चिक्क टाइपको यहाँ फेरि पानी परेर रोडमा हेर न पानी परेर के छैन त्यहाँ नजिकै पानी परेको त्यहाँ नजिकै पानी परेको छैन अनि यहाँ नजिकै पानी परिरहेको छ यो त अचम्मै भएन गाइस यहाँको ल 1 किलोमिटरमा पनि तपाईँको अलिकति पानी परिरहेको हुन्छ अनि 500 मिटर अलिकति पानी परिरहेको हुँदैन अनि अर्कोतिर पानी परिरहेको हुन्छ त्यस्तो हुन्छ एकदमै पानी झरी तरिकाले आउँदैन एक ठाउँमा लत्ते आउँछ एक ठाउँमा आउँदैन यार त्यस्तो छ यत्रो गाडी हेर पानीले त्यस्तो छ त्यस्तो यहाँ बिल्डिङहरूमा फेरि यस्तो पानी सानी पऱ्यो अथवा केही भयो भने यस्तो हुन्छ कि लाइटै यस्तरी बालिदिन्छ कि त्यो तपाईँको हरेक बिल्डिङमा यसरी लाइट हुन्छ कि यसरी लाइट हुन्छ हरेक बिल्डिङ ल गाइस आजलाई यति है सो मलाई त्यस्तो पानी परिरहेछ भनेर सबैलाई जानकारी गराउनु मन लाग्यो अनि त्यही भएर चाहिँ आएको राइडरहरू यहाँ बसिरहेछौँ होइन अब सी यू इन द नेक्स्ट ब्लग है टेक केयर अल अफ यु सो अलिकति माया देखाइदिनु है त ल गाइस टेक केयर हेभ अ नाइस डे आफ्नो दिन चाहिँ यसरी जाने भयो आज